हेलो एभ्रिवान, आज हामी कुरा गर्नेछौँ तपाईँलाई रोमानिया र नेपालको केही डिफ्रेन्सहरू, केही भिन्नताहरू, केही मिल्दाजुल्दा कुराहरू के छन् त भन्ने कुराहरूमा कुरा गर्नेछौँ। सो लेट्स टक अबाउट द्याट। होइन, तपाईँलाई रोमानियाको 1 रुपियाँ चाहिँ तपाईँलाई नेपाली कति हुन्छ? होइन, तपाईँलाई कति हुन्छ भन्दाखेरि तपाईँलाई दिनौँ या तपाईँलाई घटबड भइरहेको हुन्छ, यहाँको तपाईँलाई रेट घटबड भइरहेको हुन्छ। होइन, त्यही अनुसारले एभरेजमा हेर्ने हो भने तपाईँलाई आजको रेटमा चाहिँ तपाईँलाई नेपाली तपाईँलाई 29.05 हुन्छ रोमानियन 1 रुपियाँ है। तर तपाईँलाई एभरेजमा हेर्ने हो भने तपाईँलाई रोमानियन 1 रुपियाँ भनेको नेपाली 28 देखि 30 भइरहेको हुन्छ है। अनि तपाईँलाई अर्को कुरा भनेको, नेपाल र रोमानियाको समयमा कति भिन्नता छ, कति फरक छ, होइन, कति घन्टाको फरक छ भन्दाखेरि तपाईँलाई रोमानियाभन्दा नेपाल चाहिँ 2 घन्टा 45 मिनट अगाडि छ। होइन, तपाईँलाई रोमानिया र नेपालको टाइममा 2 घन्टा 45 मिनटको डिफ्रेन्स छ है। अनि तपाईँलाई जनसङ्ख्याको हिसाबमा, होइन, रोमानियामा कति जनसङ्ख्या छ भन्दाखेरि तपाईँलाई रोमानियामा चाहिँ तपाईँलाई 2 करोडको हारारीमा जनसङ्ख्या छ भने हाम्रो नेपालमा चाहिँ तपाईँलाई 3 करोडको हारारीमा हाम्रो नेपाली जनसङ्ख्या छ। होइन, अनि तपाईँलाई रोमानियामा कस्तो धर्म धेरै मान्ने मान्छेहरू छ, होइन, कुन रिलिजन मान्ने धेरै मान्छे छ भन्दाखेरि यहाँ चाहिँ तपाईँलाई क्रिस्चियनहरू धेरै छन्। होइन, अनि तपाईँलाई नेपालमा चाहिँ तर हामीलाई थाहै छ, होइन, हिन्दू धेरै हुनुहुन्छ, होइन, हिन्दू रिलिजन मान्ने धेरै हुनुहुन्छ। अनि तपाईँलाई त्यस्तै रोमानियामा बोलिने भाषा, होइन, रोमानियामा कुन भाषा धेरै बोलिन्छ भन्दाखेरि तपाईँलाई यहाँ चाहिँ तपाईँलाई रोमानियाकै ल्याङ्ग्वेज, आफ्नै ल्याङ्ग्वेज, होइन, जुन 1700 वर्ष पुरानो ल्याङ्ग्वेज छ, आफ्नै ल्याङ्ग्वेज बोल्ने गरिन्छ। हाम्रो नेपालमा चाहिँ विभिन्न भेग अनुसार, आफ्नो ठाउँ अनुसार, होइन, आफ्नो कल्चर अनुसार भाषाहरू बोल्ने गरिन्छ। हस् त, आजको यो सानो भिडियो तपाईँलाई रोमानिया र नेपालको केही सानो भिन्नताहरू को भिडियो बनाएको थिएँ। होइन, सबैले माया गरिदिनुहोस्, हेरिदिनुहोस् र यसरी नै आगामी दिनहरूमा पनि मेरो भिडियोहरूलाई यसरी नै फलो गरेर, माया गरेर हेरिदिइराख्नु होला। हस् त, लभ यु, बाई बाई, धन्यवाद।